Hello everyone, welcome back to Daraz Live, and I'm your host for today, Simran. This is our show, Proudly Nepali. Today we have Mr. Pokraj Ji. Welcome to the show. Namaste. Wahanse hamro Kamakhya Decor ko founder, CEO hununcha. So hajur ko brief introduction, sir, please. Namaste, mero naam ji Pokraj Shrestha. Ma ji founder and CEO of Kamakhya Decor. Okay, so our viewers are ready. How it all started and what is Kamakhya Decor all about? Just a brief viewers. Just you, Kamakhya Decor, the Surubako, the Charmas of people, and the online through me or sound or Chinese product or based. Okay, just the two will have सामान लिने सिद्धामा होइन पहिले चाइना जान्थ्यौँ पहिले इन्डियातिरबाट सामानहरू लिएर आउँथ्यो त्यो बेला देख्थ्यो कि वर्ल्ड रेकर्ड आइटमहरू कि सानो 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 आइटमहरू देख्थ्यो कि अनि चाइनिजहरूसँग कुरा गऱ्यो होइन अनि उनीहरूले त्यो थोरै थोरै क्वान्टिटी नदिने क्या जे पनि 300 पिस 400 पिस 500 पिस त्यो रिक्वायरमेन्टहरू निकाल्ने क्या अनि त्यति त हाम्रो मार्केटै थिएन यहाँ होइन अनि फेरि हामी खोज्यौँ कहाँ पाउँदो रहेछ त्यतिखेर इन्डियामा त्यो ट्रेन्ड चलिरहेको थियो कि वाल डेकोर आइटमहरू होइन सुरुवाती त्यो सानोबाट गरे है होइन जस्तो अब भनौँ 500-600 आइटमबाट सुरु गरे कि त्यतिखेर भर्खर वाल डेकोर आइटमको ट्रेन्डिङ त्यो चाइनामा चलिरहेको थियो कि ठ्याक्क अब इन्डियाको सारनपुर भन्ने ठाउँमा भेट्यो अरे त्यहाँ गएर कुरा गरेँ फ्याक्ट्रीहरूसँग कुरा गरेँ उनीहरूले पनि जस 10 पिस 20 पिस गरेर दिने भन्नु जस्तो अब हेक्सागन एउटा वाल डेकोर भयो होइन अब त्यो दिँदा अब त्यसको पनि 10 भेराइटी कलर्सहरू हुन्छ नि त रेड व्हाइट यस्तो गर्दाखेरि त्यस गर्दा गर्दा पनि 200-300 त पुग्ने सबै गर्दा त्यति ल्याउँदा पनि बेच्थ्यौँ क्या त्यहाँ बेच्थ्यौँ जान्थ्यो भने होइन अनि गर्दा गर्दा कस्तो भने जस्तो 100 लगाउ यहाँ आउँदासम्ममा भनौँ न 100 लगाउ 60% त ड्यामेजै आउने क्या त्यो ट्रान्सपोर्टको कारणले होइन एकदम दिक्कत हुने क्या ठिक छ यसरी 1 जति चल्यो होइन त्यसपछि अनि रिसर्च गर्न थालेँ कि कहाँबाट केबाट भनेर त्यो रिसर्च गर्नु थाल्दा थाल्दा अनि यहीँ प्लान बनाएँ फ्याक्ट्री बनाउने प्लान गरेँ होइन ठिक छ अब इन्डियाबाट छ भने इन्डियाको टेक्निसियन आयो भने त्यो आइहाल्छ नि भनेर टेक्निसियनै लिएर आइदिनु त्यसरी होइन सुरुमा त्यही सानो प्रडक्टबाटै सुरु गरेँ होइन अनि लगभग त्यसरी नै 1-1.5 वर्ष गरिरहेको थियो होइन अनि अलिकति ठुलो भनौँ न त भनेर ट्राई माऱ्यो कि त्यो फेरि मेरो रिक्वायरमेन्ट थिएन कि कस्टमर तपाईँले यो बनाएर चाहिँ ए फिनिसिङमा यो टेबल बन्दैन भने ट्राई मारिदिउँ त के जान्छ र भने हुन्छ नि त फेरि त्यो वर्करलाई यसो गर सक्ता हो जाएगा होइन कोही हो जाएगा भन्थ्यो होइन भन्थ्यो क्या होइन अनि त्यसरी गर्दा गर्दा कस्तो भने सानो प्रडक्टबाट जस भनौँ न एउटा टेबलबाट त्यसपछि अलिकति ठुलो अलिकति ठुलो गर्दा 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 अब टिभी स्ट्यान्डतिर गयो त्यसपछि वार्डरोबतिर गयो होइन वार्डरोब गर्दा फेरि सोफातिर गयो त्यो गर्दा गर्दा भनौँ कस्टमरको रिक्वायरमेन्ट हो कि हामीले गर्छौँ भने के गरेकै होइन क्या जस्तो इच एन्ड एभ्री मोमेन्टमा चाहिँ के हुन्थ्यो भने कस्टमर नै गुरु भइदिँदो रहेछ क्या यसो भयो भने यसो कस्तो हुन्छ हुन्छ एउटा कस्तो भने नाइ भन्ने हेबिट चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ कि मलाई जस्तो मेरो एउटा म एउटा साबुन बेच्छु म साबुनै बेच्छु भनेर चाहिँ बस्नु हुँदैन क्या साबुन बेच्छ भने स्याम्पो पनि बेच्नुपर्छ होइन स्याम्पो बेच्छ टावल पनि बेच्नुपर्छ होइन त्यस नाइजी भन्नु हुँदैन क्या अनि तपाईँलाई प्रत्येक कुरा क्या कस्टमरले नै सिकाउँछ क्या होइन कस्टमर इच एन्ड एभ्री मोमेन्ट तपाईँको गुरु हुन्छ क्या त्यसरी नै त्यो जर्नी स्टार्ट भएको आइडियाज नै कस्टमर त भनौँ इच एन्ड एभ्री मोमेन्टमै गुरु भएर आउने क्या हजुर सो हाम्रो कामाख्या डेकोर चाहिँ इट्स अल अबाउट 100% कस्टमाइज प्रडक्ट्स सो हजुरहरूसँग पनि त्यस्तो केही आइडियाजहरू छ विथ यु गाइज होइन कि केही पिन्ट्रेस्टबाट होस् कि त कुनै रेफरेन्सबाट चाहिँ इन्सपायर्ड हुनुभयो भने चाहिँ यु क्यान डाइरेक्टली कन्ट्याक्ट कामाख्या डेकोर होइन फर यर ड्रिम्स टु कम ट्रु भनौँ न फर डेकोर आइटम्स होइन ओके सो हजुरहरूको अब कामाख्या इज अ क्वाइट डिफरेन्ट नेम है सो यो स्टोरी बिहाइन्ड द नेम अफ द कम्पनी चाहिँ भ्युवर्सलाई भनिदिनुहोस् न यस्तो म चाहिँ खास मेरो बर्थ प्लेस इन्डिया हो कि हजुर अब बुवाजी सर्भिसको कारणले अब पिडब्ल्युडीमा काम गर्नुहुन्थ्यो क्या इन्डियन गभर्मेन्टमा होइन मेरो चाहिँ बर्थ प्लेस आसाम हो क्या आसामसँगैको गुवाहाटीमा कामाख्याको ठुलो मन्दिर छ क्या देवीको मन्दिर हो अब भनौँ न अब सानैदेखि अब देखिरहेको
हुर्किरहेको होइन. अब नेपाल आएर पनि ठ्याक्कै अब केही बिजनेस सुरु गरौँ त यो भन्दा फेरि ठ्याक्कै मुखमा आएको नाम हो क्या दिदी, त्योभन्दा त्यस्तो रकेट साइन्स चाहिँ केही पनि होइन क्या. ठ्याक्कै मुखमा आयो र ठिक छ यो भने जस्तो लाग्यो होइन, त्यसपछि काम के भनेर स्टार्ट गरे हो स्टार्ट गरे हो. हजुर. सो इफ यु गाइज वन्ट टु नो मोर अबाउट कामाख्या डेकोरको प्रडक्ट्स होइन, कसरी यु क्यान प्लेस अर्डर्स अरू कस्तो खालको भेराइटी अफ प्रडक्ट्सहरू पाउन सक्नुहुनेछ भनेर चाहिँ यु क्यान सर्च कामाख्या डेकोर्स सर्चमा चाहिँ सर्च बारमा कामाख्या डेकोर्स भनेर यु क्यान सर्च. सो हाम्रो यता कार्टमा पनि धेरै प्रडक्ट्सहरू छ एज यु गाइज क्यान चेक आउट है. अब हाम्रो हुन्छ नि मोडर्न काउच फर्निचरदेखि लिएर बुक सेल्फहरूदेखि लिएर होइन कफी टेबल्स नाइट स्ट्यान्ड्सहरूदेखि लिएर सबै छ. सो एउटा फन क्वेसन चाहिँ हजुरलाई अहिले होइन, अहिलेसम्मको कस्टम मेड रिक्वायरमेन्ट्सहरूमा चाहिँ वाट हेज बिन एउटा एकदम युनिक डिमान्ड के, एउटा ऊ यस्तो त मैले कहिले गरेको थिएन भन्ने एउटा कुनै एउटा डिमान्ड कस्टमरबाट एक्सपिरियन्स सेयर गरिदिनुहोस् न. त्यस्तो चाहिँ खासै भनौँ त्यस्तो एक्सपिरियन्स छैन होइन, तर हाम्रोमा आउने चाहिँ बेसिकली कस्तो भने पिन्ट्रेस्ट नै लिएर आउने हो कि. हजुर हजुर ओके. इन्स्पिरेसन चाहिँ त्यहीबाट जस्तो कस्टमरको एक्सपेक्टेसन चाहिँ कस्तो हुँदो रहेछ नि, जहिले पनि यो लगाएर चाहिँ यो रुबको बनाइदिन्छ होइन, यो फिनिसिङमा बनाइदिन्छ भनेर चाहिँ त्यो हिसाबले आउँदो रहेछ होइन. त्यहाँदेखि त्यस्तो अनएक्सपेक्टेड त्यस्तो घटना चाहिँ केही पनि भएको छैन. हजुर ओके. अनि हजुरले चाहिँ कहिले सोच्नु भएको छ लाइक अब कामाख्या इज अल अबाउट 100% कस्टमाइज प्रडक्ट्स होइन, अब आफ्नै एउटा लाइन पनि स्टार्ट गरौँ भन्ने त्यस्तो कुनै लाइक अब कामाख्या त 100% कस्टमाइज भयो नि, कस्टमर्स विल कम टु यु अनि इन्सपिरेसन लिएर यो बनाइदिनुहोस् भन्ने. सो हेभ यु एभर थट अबाउट हुन्छ नि क्रिएटिङ यर ओन प्रडक्ट अनि डुइङ अ लाइन अन द्याट कि लाइक अब म चाहिँ मेरो आफ्नै प्रडक्ट क्रिएट गर्छु अनि मेबी आई क्यान अप्रोच टु कस्टमर्स इन्स्टेड अफ कस्टमर्सले सधैँ अप्रोच गर्नुभन्दा म पनि आफ्नै एउटा केही बनाएर बेचौँ भन्ने त्यस्तो भिजन. सुरु सुरुमा चाहिँ गर्थ्यौँ हामीले कहिले कहिले त्यो टेबल्स पनि भनौँ न अब त्यो पाइन वुडहरूकै बनाउँदा पनि होइन, जस्तो त्यो ब्रान्चेसहरूको मिलाएर गर्थ्यौँ होइन. अब गर्दा गर्दा सधैँभरि त्यो नहुँदो रहेछ क्या, आखिरमा कस्टमर अनुसार हिँड्नै पर्ने रहेछ क्या. मैले युनिक डिजाइन ल्याएर चल्छ भने चाहिँ हुँदैन रहेछ क्या. सबैको कस्टमरको एक्सपेक्टेसन कसरी हुन्छ भने मेरो हिसाबले चलोस् होइन. हाम्रोमा चाहिँ लगभग इन्टेरियरमा चाहिँ त्यही हुन्छ क्या, मेरो हिसाबले चलोस् भन्ने हुन्छ कि. ओके. सो एउटा क्वेसन चाहिँ हाम्रो भ्युअरले सोध्नुभएको छ है, भाउचर्स छैन भनेर. सो भाउचर्स चाहिँ यु क्यान गो टु कामाख्या डेकोरको पेज अनि त्यसपछि इफ यु क्यान सी देयर आर भाउचर्स अप टु 200 अफ अनि डेलिभरीको पनि हजुरका भाउचर्स हुनेछ है. अनि प्लस हाम्रो के भन्छ अहिले 3 PM अहिले हाम्रो सँगसँगै हाम्रो केवलको पनि लाइभ हुँदैछ. सो केवल्सको चाहिँ you can to collect other vouchers right. So aile se we're going to talk more about kamakhya haina. So aba aru kamakhya ko kura garne bela ma chai aba daraz sanga cha jun hajur ko experience raheko cha with daraz kasto daraz sanga ta dherai ramailo experience ha ke khas ta suru suru ma ji hamle tei facebook insta badai bechira thiyau ke haina pachi dherai pachi samma ga thaina ke kinaki aba लाग्थ्यो कि धेरै लेन्दी प्रोसेस होला जानलाई दराज खास वास्ता पनि गर्दैन थियो कि. त्यही सिलसिलामा एकजना त्यति बेला भाइ आएको थियो कि बहिनी आएको थियो मार्केटिङ गरेर आएको थियो कि दराजमा राख्नुहोस् भने त्यतिखेरसम्म पनि वास्ता गरेको थियो नि हामीले होइन. अनि हुन्छ नि त भने एकाउन्ट क्रिएट गरेँ यो गरेँ त्यसपछि हामी पनि सिकिरहेको थियौँ नि त अब त्यसमा अब कसरी राख्ने एटो कसरी मिलाउने त्यो हामीलाई पनि थाहा थिएन कि. अनि आएर ट्रेनिङहरू यता त दिनुहुन्थ्यो क्या. अनि गर्दा गर्दा बिस्तारै मार्केटमा भनौँ न अझै हाइप बढ्दै गऱ्यो क्या. अझै हामीले अझ यो डेकोर सेक्सनमा जाँदा चाहिँ एसओएफ सेक्सनमा जाँदा चाहिँ होइन दराजले चाहिँ जस माथि नै पुऱ्याइदियो सोचे हुँदैन माथि पुऱ्याइदियो. हजुर हजुर. सो हजुरसँग पनि केही क्वेसन्सहरू छ टु हिम टु अस भने प्लिज कमेन्ट डाउन गर्नुहोला. यदि लाइभ पछि पनि हजुरलाई केही इन्टरेक्ट गर्नु छ भने यु क्यान डाइरेक्टली च्याट विथ him haina hamro chat with seller bhanne option ma you can do that and also you can also contact us hamro email social media page haruma kei pani queries haru chha bhane hai ta aile ko lai chai you can just comment down below kei question haru hajur sanga chha bhanne hai ta. So moving forward aba hajur ko chai yo latest bhanum na aba यो डेकोर आइटम्सहरूको जुन रिक्वायरमेन्ट्स आउँछ यस्तो गरौँ उस्तो गरौँ त्यो इन्सपिरेसन चाहिँ हुन्छ नि कहाँबाट बिल्डअप गर्नुभयो कि
आई विल डु दिस लेट्स डु दिस लेट्स नट डु द्याट भन्यो भने डिसिजन मेकिङ पनि पावर हुन्छ होइन. अब कस्टमर्सले त क्रेजी डिमान्ड्स गर्छ नि त. अब कहिलेकाहीँ सोच्दै नसोचेको भनौँ न, इफ यु स्टार्टेड लाइक यु सेड यु स्टार्टेड विथ अ स्मल वाल डेकोर आइटम होइन, अब कोही कस्टमरले किचन नै मेरो बनाइदिनुहोस् न इन्टिरियर भनेर हुन्छ नि, सो त्यो इन्सपिरेसन चाहिँ हुन्छ लाइक कन्टिन्युसली आउने. जस्तै एउटा रिसेन्टली अब एउटा भन्छु होइन, जस्तै एकजना कस्टमर आउनुभयो जस्ट त्यही 2500 जस्तो एउटा टेबल हेरेर आउनुभयो कि, हेरे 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 हेर्नुभयो होइन उहाँले, अनि वाल पनि हेर्नुभयो, दाइ यस्तो मैले विदेशमा देखाएको थिएँ होइन, तपाईँको पनि देखेँ, अनि सुरुमा लग्यो यस लानुभयो उहाँले होइन, अनि त्यसपछि फेरि उहाँले डिमान्ड के गर्नु भने तपाईँ यो प्याटर्नमा जस्तो के अरे कलरिङ सेक्सनमा तपाईँले मेरो वार्डरोब्सहरू बनाउनु सक्नुहुन्छ भने हुन्छ होइन. अहिले गर्दा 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 उहाँकै सिँगै घरै रेनोभेसन गरिरहेको छौँ कि हामी होल इन्टेरियर माइलस्टोनै भयो त. एउटा सानो भनौँ न 3500 एउटा टेबलले गर्दा अब पुरै घर मोर देन 55 लाख पुरै गरिरहेको छौँ कि हामी, त्यसरी त्यसरी धेरैवटा त्यसरी नै आइरहेको छ कि हाम्रोमा. ओके सो माइल स्टोनै भयो नि हजुरलाई. जस्ट मैले सोचेको थिएँ के अरे केही पनि होइन कि, जस्ट मैले म प्रडक्सन मात्रै गर्छु भनेर सोचेको थिएँ. अब कस्टमरले तपाईँले यो पनि गर्न सक्छ, तपाईँले यो पनि गर्न सक्छ, कस्टमरको फेथ भयो हुँदा हुँदा अब टाइल्स पनि हुन्छ टाइल्स होइन, मेरोमा दाइ यस्तो टेरिस बनाउनु हुन्छ, म आफ्नो टिमसँग सल्लाह गर्छु टेरिस बनाउनु हुन्छ, मलाई यस्तो टाइपको सोफा बनाउनु हुन्छ, नाइजी भन्नु हुँदैन. हजुर ओके सो बेसिकली यो जुन मटेरियल युज हुन्छ नि त्यो चाहिँ अब अभियसली कस्टमरले त ड्युरेबिलिटी हेर्छ होइन, क्वालिटी हेर्छ. अब फर्निचर भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि, अब इफ यु आर गोइङ टु मेक अ वार्डरोब, मेरो वार्डरोब बनाउनु भने त्यो वार्डरोब त 6 months 10 months चेन्ज गर्ने खालको त हुँदैन नि होइन. बेसिकली एउटा यस्तो होपले गर्छ कि म यसरी बनाऊँ कि इट क्यान गो फर इयर्स एन्ड इयर्स भन्ने हुन्छ नि त. सो त्यो ड्युरेबिलिटी चाहिँ कसरी इन्स्योर गर्नुहुन्छ कि र मटेरियल्सको कुरामा? यस्तो यो चाहिँ जस्तो अब काठ भयो होइन, जस्तो अब अग्राको काठ होइन, जस्तो अब सिसम होइन, जस्तो पाइन वुड, सबैको आफ्नो नेचर हुन्छ क्या, जस्तो त्यही अनुसार कस्ट पनि बढ्दै बढ्दै जाने हो क्या. जस्तो अब यो प्रडक्सनकै फेजमा पनि कस्तो हुन्छ नि, नर्मल बोर्डदेखि लिएर भनौँ न वुडसम्म जाँदाखेरि धेरै त्यो प्राइसिङहरू डिफ्रेन्स हुन्छ क्या. फर्स्टमा त उसलाई कतिसम्ममा बजेटमा चाहिने, त्यो अनुसारको के मेटेरियल युज गर्ने होइन, त्यो अनि छलफल गरेर नै बनाइरहेको हुन्छ कि. सपोज उसलाई भनौँ न 40,000 चाहिएछ भने प्लाई होइन, त्यो एकदम असम चाहिएछ भने वुड, त्यसरी बढ्दै जा, अलिक ठिक ठिकै चाहिएछ भने एमडिएफ, त्यसरी त्यो चलिरहेकै हुन्छ. हजुर ओके सो अब हजुरलाई पनि केही कमेन्ट्सहरू गर्नु छ होइन, यदि अब यति कन्भर्सेसन सो फारमा चाहिँ अझै क्वेसन्सहरू चाहिँ मनमा खेलिरहेको छ भने यु गाइज क्यान कमेन्ट डाउन बिलो है सो द्याट आई क्यान रिड. सो एकजना हाम्रो भ्युअरले भन्नुभएको छ, हाई सर लभ यर प्रडक्ट्स भनेर के भन्न चाहनुहुन्छ त? थ्याङ्क यू भेरी मच भन्छु है, मेरो त पनि कस्टमर भनेको जहिले पनि गुरु नै हो कि मेरो लागि होइन, किनकि साँच्ची भने पनि मलाई केही पनि आउँदैन थियो कि, इच एन्ड एभ्री मोमेन्टमा कस्टमरले नै सिकायो मलाई यसरी यसरी गरिदिनु न भनेर. जस्तो कतिवटा हुन्छ नि त यसरी गरे कसो हुन्थ्यो हुन्छ होइन, त्यही भएर इच एन्ड एभ्री मोमेन्टमा कस्टमरले नै रिक्वायरमेन्ट गरे अनुसार बनाउँदा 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 यहाँसम्म पुगेको चाहिँ हो कस्टमरको दिलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद है. हजुर थ्याङ्क यू सो मच है. सो अब हाम्रो कार्टमै भएको अब प्रडक्ट्सहरूको कुरा गर्दा, एउटा डिफ्रेन्ट धेरै प्रडक्ट्स होइन, क्याबिनेटदेखि लिएर वाल डेकोरदेखि लिएर टेबल सोफा अब अरू थुप्रै अब माइक्रोवेभ त्यो जुन हामीले सेल्फ हुन्छ टिभी सेल्फ सबै छ. विच प्रोजेक्ट चाहिँ होइन हजुरलाई एउटा रमाइलो लाग्यो कि च्यालेन्जिङ वेमा कि अहिलेसम्मको कुन थियो त्यस्तो? त्यस्तो च्यालेन्जिङ वे भन्ने चाहिँ ठ्याक्कै चाहिँ छैन है, फेरि फेरि भन्नुपर्दा होइन, त्यस्तो चाहिँ कुनै पनि छैन. जस्तो हाम्रो अब सेक्सनमै सबभन्दा बढी चाहिँ हाम्रो टिभी युनिट सेक्सन छ क्या. सोफाभन्दा पनि म्याक्सिमम् कस्तो भने एउटा टिभी लियो 55 इन्चीको टिभी लियो, अनि लिन्छ लगभग 80-90 हजारको, त्यसले सुहाउँदो भने अनि हाम्रोमा सर्च गर्छ क्या बढी, अनि त्यही अब रेट अनुसार ट्याली गर्दा म्याक्सिमम् हाम्रो चाहिँ लगिरहेको. हाम्रो चाहिँ म्याक्सिमम् कस्तो भने एसक्युमा पनि त्यही
टिभी ऱ्याक्सै छ होला सायद होइन, त्यो झन् झन् बढिरहेछ क्या. हजुर पहिला चाहिँ अब ढ्याब्रे टिभी हुन्थ्यो ठुल्ठुलो होइन, अब सबै यत्रो यत्रो भइसक्यो होइन, त्यो पनि वालमा गइसक्यो. त्यसको लागि पुरा म्यासिभ पुरै त बनाउँदैन नि त. अब हामीसँग अप्सन के छ भने अब वालमा पनि लाउँदा पनि भयो, लगभग 10-12 हजारमा सबै युनिटै हुन्छ होइन. अब एउटा सिम्पल टेबल राख्दा पनि त्यही 12-13 हजारदेखि स्टार्टिङ अब माथि जति पनि जान सक्छ क्या. हजुर हजुर ओके. आजकल त्यो अब ट्रेन्ड अनुसार पनि भनौँ होइन, अँ अब एउटा फिजिबिलिटी हुन्छ कि, अब पहिलाको टिभी अनुसार त्यस्तै सेल्फ भयो, अब अहिलेको टिभी अनुसार त्यस्तै सेल्फ पनि हुनु पऱ्यो, त्यस्तै फिट नै हुन्छ भनौँ न होइन. हजुर अब अहिलेको एकदम त्यो स्लिम एलइडी डिस्प्ले त्यो हुन्छ नि टिभीहरूलाई, अब ठुलो ठुलो सेल्फ भन्दा पनि मिनिमलिस्टिक होइन. मलाई कामाख्याको चाहिँ अब यो आइटम्सहरू हेरेर चाहिँ एउटा कुरा के एउटा यस्तो इम्प्रेसिभ एउटा कुरा लाग्यो भने चाहिँ मोस्ट अफ यो प्रडक्ट्स अब एकदम न्युट्रल टोन्स के लाइक वाइट होइन कि त ब्राउन अफ वाइट क्रिमिस, यो चाहिँ गिभ्स अलिकति युरोपियन स्टाइलको यो फर्निचर्सहरूको लुक्स होइन, जुन कि एकदम मिनिमल. अहिले मेनली अब हजुरले भन्नुभयो कि पिन्ट्रेस्टबाट धेरैले इन्सपिरेसन लिनुहुन्छ, पिन्ट्रेस्टमै एस्थेटिक्स भनेर एकदम ट्रेन्डमै छ कि, जे पनि एस्थेटिक कुरा कि होइन. सो त्यसरी नै फर्निचरहरू है. सो इफ यु गाइज आर अल्सो वन्डरिङ अब नेक्स्ट फर्निसिङ आइटम चाहिँ अब what should I हुन्छ नि मेक वाट शु हाउ सुड आई मेक इट भनेर चाहिँ यु क्यान यु गाइज क्यान ब्रिङ यर इन्सपिरेसन्स एन्ड ओभियसली हि इज हियर टु मेक इट अल ट्रु है त. ओके सो हाम्रो एकजना भ्युअरले भन्नुभएको छ कि सर अलि अफोर्डेबल प्राइसमा आउने भए सबले बाय गर्थ्यो होला भन्नुभएको छ. सो अब भने नि अब डिफ्रेन्ट रेन्ज अफ प्रडक्ट्स हुन्छ है, त्यसमा चाहिँ त्यही हो एफोर्डेबल गर्न सकिन्छ. जस्तै एउटा टिभी ऱ्याकलाई होइन भन्ने हो भने 5,000 पनि दिन सकिन्छ क्या, तर क्वालिटी के घटाउने भन्ने कुरा फेरि म्याटर गर्छ क्या हजुर एक्ज्याक्टली होइन. एक्ज्याक्टली अब प्राइस मात्रै सबै कुरा होइन क्या होइन. अब प्राइस सस्तो गर्ने बित्तिकै पनि क्वालिटी क्वालिटी घटाउनु घट्छ. पऱ्यो, बोर्डको क्वालिटी घटाउनु पऱ्यो, अब कलरको ठाउँमा चपडा हाल्नु पऱ्यो, त्यो धेरैवटा हुन्छ नि त. जस्तो ट्रान्सपोर्टेसन फ्युल सबै कुरा सबै जोडेर कुराहरू आउँछ. घटाउनु पर्ने हुन्छ. अझ होम डेलिभरी पनि होइन के अरे स्टोरमा आएर लिनुपर्ने हुन्छ, डेलिभरीको सुविधा पनि हुँदैन, त्यो कुरा धेरैवटा हुन्छ. सस्तो मात्रै भनेर पनि हुँदैन, दिन सकिन्छ नसकिने होइन, तर त्यसमा चाहिँ यु कम्प्रोमाइजै अल्सो गर्नुपर्ने हेभ टु हुन्छ. कम्प्रोमाइज है. हजुरको त्यही पोइन्टलाई चाहिँ के भन्छ हाम्रो भ्युअर एकजनाले चाहिँ के भन्नुभएको छ भने एज पर डिजाइन एन्ड क्वालिटी दे हेभ गिभन बेस्ट रेट भन्नुभएको छ है. सो कुरा त्यही नै आउँछ होइन. हजुर हजुर अब यदि हजुर पनि कम्प्रोमाइज गर्नुहुन्छ भने विल अल्सो कम्प्रोमाइज विथ यु, अनि यदि हजुरले अब होइन क्वालिटीमा अब यो ड्युरेबिलिटीमा मलाई कम्प्रोमाइज गर्नु छैन भने चाहिँ रेट्स पनि आर अकर्डिङ टु द्याटै भन्नुभयो है. किनकि अब मैले बेचेँ सपोज होइन, हजुर 2 दिनमा अब ड्यामेज भयो भने त फेरि कम्प्लेन गर्ने उहाँ नै हुन्छ नि त. हजुर त्यही भएर हजुर सबै सबैलाई हेरेर पकेट फ्रेन्डली रेटै राखेको छौँ हामीले. हजुर हजुर. सो इट्स जस्ट अल डिपेन्ड्स अपन हजुरको अब यो कुन वुड युजमा छ भन्नुभयो नि, अब डिफ्रेन्ट टाइप्स अफ वुड्स वुडले त्यसको पनि रेट डिफ्रेन्ट हुन्छ भनेर. सो इट अल डिपेन्ड्स अपन द्याट. यदि यो बाहेक पनि केही अझै डाउट्सहरू छ भने चाहिँ यु क्यान टक विथ अस है त. ओके सो एकजना भ्युअरले भन्नुभएको छ सु ऱ्याक अनि बुक केसको प्राइस पनि अलि धेरै लाग्यो अरे. सो यो पनि फेरि त्यही कुरा आउँछ त्यही हो है. त्यही हो. हजुर ठिक छ. अनि अर्को एकजना भ्युअरले पनि भन्नुभएको छ कि केटिएममा डेलिभरी रेस्ट्रिक्सन्स किन देखाउँछ भनेर है. सो यो चाहिँ यु क्यान टक टु आवर कस्टमर रिप्रेजेन्टेटिभ्स है, कल गरेर यु क्यान आस्क यदि किन रेस्ट्रिक्सन्सहरू छ छैन भने चाहिँ डाउट्स क्लियर गर्न सक्नुहुनेछ है त. ओके सो योभन्दा अरू कुनै हजुरहरूसँग एक्स्ट्रा केही क्वेसन्सहरू छ भने यु क्यान ओभियसली च्याट विथ आस है. सो मुभिङ फरवर्ड अब हामीसँग कार्टमा मैले भने नि अब यो सबै सोफा आइटम्सदेखि लिएर क्याबिनेट्सहरूदेखि लिएर सबै छ होइन, लाइक यु यु गाइज क्यान चेक कार्ड्स है. सो यो चाहिँ एकदमै एस्थेटिक लायो, मिनिमलिस्टिक लायो है योवाला. कम्फर्टेबल हजुर सो हजुर हजुरले क्यामरामा चाहिँ देख्नुहुन्छ कि हुँदैन थाहा छैन है. सो आई जस्ट सो यु गाइज यसरी कार्टमा चाहिँ छ एउटा कफी टेबल होइन येल्लो कलरको. सो यु गाइज क्यान चेक आउट है, म यहाँबाट चाहिँ क्लियरली देख्नुहुन्न होला हजुरहरूले. अनि दिस इज अल्सो इन 5500 छ यो पनि सबै. अब यसमा पनि इज देयर अप्सन लाइक मलाई येल्लोमा होइन कि, अब जुन यो छ नि येल्लोमा जुन येल्लो कफी टेबल छ मलाई येल्लोमा होइन, अब मलाई पिङ्कमा ब्लूमा चाहियो भनेर यु क्यान डु द्याट होइन. ब्लू सबै हुन्छ. हजुर हजुर. अनि यो टाइम चाहिँ कतिको लाग्छ नि? अहिले हामीले चाहिँ 3-4 डेज लिइरहेछौँ क्या, किनकि अब हाम्रो कलरिङ सेक्सनमा काम हुने भयो. जस्तो अब सपोज पानी पऱ्यो भने होइन,
त्यो पानी पर्ने सिजनमा कस्तो भने कलरिङ सेक्सन हुँदैन क्या, किनकि ह्युमिडिटीले गर्दाखेरि त्यो फोका फोका आउनेहरू त्यो हुन्छ सुक्नु होइन, पर्यो सुक्नु टाइम लाग्छ, त्यही भएर 3 to 4 days लाग्छ। ए ओके ओके हाम्रो भ्युअरले सोध्नु भएको छ हजुरको मटेरियल के हुन्छ अरे हाम्रो चाहिँ एमडिएफ कम्प्रेस वुड भन्छौँ होइन, हजुर अनि हामीले प्लाइ युज गर्छौँ होइन, अनि पाइन वुडहरू युज गर्छौँ, त्यति हो अहिले गरिरहेको होइन। हजुर अब त्योभन्दा अझै लग्जरी जाने हो भने सिसममा जानुपर्ने हुन्छ होइन, अब त्योभन्दा ड्युरेबल पनि सबसे त्यही नै सबभन्दा भन्नुभयो हजुर ड्युरेबल त्यही हो, ओके त्यसलाई चाहिँ हजुर अब प्राइस त एकदम हाई नै हुन्छ तपाईँको, हजुर जस एफोर्डेबल चाहिँ जस अहिलेसम्म चाहिँ यही छ। हजुर सो सबै वुडकै मात्र भयो नो फाइबर है ओके सो प्योर वुडकै प्रडक्ट्स भयो देयर इज नो फाइबर इफ यु वान्ट एकदम क्वालिटी प्रडक्ट्स है सो आई एम अगेन रिमाइन्डिङ यु गाइज है हाम्रो दराज नेपाललाई पनि फलो गर्नुहोस् होला फलो गर्नु होला सो द्याट वी क्यान ब्रिङ यु मोर अफ सोज एन्ड वी क्यान ब्रिङ यु इन्भाइट मोर अफ पिपल लाइक हिम हाम्रो सोमा होइन हाम्रो प्रडक्ट्सहरूको बारेमा इन्क्वायरिज केही रिस्कहरू छ कि केही डाउट्सहरू छ कि केही कम्प्लिमेन्ट्सहरू छ कि यु क्यान अल्वेज जोइन अस है सो अल्सो यु क्यान सर्च कामाख्या डेकोर हाम्रो सर्च बारमा अनि यो कार्टहरूमा पनि यु क्यान एक्सप्लोर मोर एन्ड मोर प्रडक्ट्स के छ भनेर सो एउटा लास्ट क्वेसन बिफोर वी ऱ्याप अप होइन हजुर अब अहिले त भइ नै रहेछ बिजनेस होइन सो भिजन चाहिँ के छ एउटा लङ टर्म चाहिँ अब यही यसमै ट्याप इन गरेर कन्टिन्यू नै गर्नुहुन्छ कि एउटा केही चेन्ज गर्ने मोड पनि सोच्नु भएको छ इन फ्युचर भिजन जी जस्तो अहिलेसम्म चाहिँ यसलाई कन्टिन्यू नै दिने, अब यसमा चाहिँ प्लस सेक्सनहरू म एड गर्दै जान्छु कि, हजुर हजुर जस्तो ओके अब सुरुमा वाल एड गरेँ, त्यसपछि टेबल एड गरेँ, यो सेक्सनलाई म बढाउँदै लान्छु कि, सोफाको सेक्सन भयो, किनकि डेकोर भनेको एकदम बास्ट छ कि लाइन, त्यसमा अझै मैले मेटलको टच गरेको छैन होइन, ब्रास टच गरेको छैन, यो एकदम सेक्सनै भएको छ कि मेरो चाहिँ त्यही हो, जस्तो अहिले भनौँ न अहिले यो सेक्सन सुरु गरेको छ भने यसमा एड गर्दै जाने, त्यसरी ठुलो बनाउने बिस्तारै बिस्तारै। हजुर सो लाइक अब हजुरले भन्नुभयो कस्टमर्सहरू नै गुरु हुनुहुन्छ भनेर नै सो गुरुहरू सजेसन्स आर एकदमै ओपन है वी आर भेरी ओपन विथ सजेसन्स होइन दे आर भेरी ओपन विथ सजेसन्स सो यदि केही डाउट्सहरू केही क्वेरिजहरू छ भने म हजुर कमेन्ट्स पनि पढ्दैछु है सो कमेन्ट्सहरू चाहिँ आउन बन्द भइसकेको छ अनि ओके ठिक छ सो मेबी वी सुड ऱ्याप अप फर नाउ हुन्छ Hi. Thank you so much everyone who have joined the Daraz Live as a proudly Nepali ma. We have Kamakhya Decor and we have Sir with us, hi, founder of Kamakhya Decor. So yadi kei questions or other inquiries or something, you can always let us know via our social media pages or emails or we are always open to you. Right? So thank you so much sir for joining us. Hai. Hamro viewers haru lai pani last words kei bhanna chahanuhuncha. लास्ट वर्ड भन्नु पर्दा चाहिँ सबैलाई थ्याङ्क्स होइन, कामाख्या डेकरलाई ट्रस्ट गर्नुभएकोमा, स्पेसली कामाख्या डेकरको लागि गुरु बन्नु भएकोमा चाहिँ एकदम हजुर थ्याङ्क्स है, किनकि तपाईँहरूले गर्दा नि कामाख्या डेकर भएको, मैले पर्सनली गर्दा चाहिँ भएको होइन। हजुर ओके सो कामाख्या डेकोरको अब जुन हाम्रो जर्नी भएको छ होइन सो दरासँग पनि जर्नी भएको छ हजुरको होइन सो यसलाई सबैलाई ऱ्याप अप गरेर लास्ट वर्ड्स एनिथिङ जस्ट यु वान्ट टु टेल दराजलाई पनि अनि विथ द भ्युवर्स अल्सो एज अ सेलर कामाख्याको फाउन्डर अब लास्टमा समग्र गर्दाखेरि जस दराजसँग टाइप एकदम बोन स्ट्रङ भइरहेछ होइन, अझ कतिजनाले अब भ्याली बाहिरको कस्टमरहरूले हाम्रो सर्भिस पाइरहेको छैन, अब भविष्यमा होला सायद हाम्रो ठाउँमा होइन, अब त्यही हो दराजबाटै सबै मगाउनुहोस् होइन। हजुर किन सबै दराज लाइनमै है त अब कामाख्या डेकोरलाई त ट्रस्ट गर्नु भएको छ त्यो पनि दराज थ्रुबाट, भनेपछि तपाईँले दराजलाई म ट्रस्ट गर्नुहोस्, त्यसपछि हामीलाई ट्रस्ट गर्नुहोस्, त्यति हो भने। Okay, thank you so much, sir, for joining us in the live today. Okay, so thank you guys, everyone, for joining this live. And this is your host, Simran, for today, and our sir for joining us. Keep shopping, kino sabai Daraz live mai. Bye, happy shopping.